नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 8.01 पोइन्टले बढेको छ, जुन चाहिँ 0.39%ले हुन आउँछ। आज बजार हाम्रो बढेर 2033.13 मा चाहिँ पुगेको छ। आजको दिनमा हेर्छौँ भने बजार माथि बढ्ने प्रयास गरिरहेको थियो। लास्ट आवरमा एकदमै ठुलो र्याली आएर बढेको भए हामी केही पोजिटिभ हुन सक्थ्यौँ जस्तो मलाई लाग्छ, तर लास्ट आवरमा चाहिँ फेरि झरेकै छ है। र आजको दिनमा 135वटा कम्पनीहरूको मूल्य बढेको छ भने 78वटा कम्पनीको मूल्य भने घटेको छ। 12वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनको कुरा यदि गर्छौँ भने SIGS2, LEC, USHL, SMJC, ALBSLमा चाहिँ सर्वाधिक वृद्धि भएको छ भने सर्किटकै लेभलमा कारोबार हुने चाहिँ स्क्रिप्ट भनेको LEC मात्र रहेको छ। टप लुजरको कुरा यदि गर्छौँ भने LEMF, त्यस्तै MCHL, GCIL, SMHL, BHLमा चाहिँ सबसे धेरै मूल्य झरेको छ। टप टर्नओभरको कुरा यदि गर्छौँ भने SHL, ILI, GCIL, शिवम, STLमा चाहिँ टर्नओभर एकदमै ज्यादा आएको छ, अर्थात् इन्भेस्टरहरू यी स्टकहरूमा चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ बुझिन्छ। भोल्युमको आधारमा हेर्छौँ भने SHL, ILI, GCIL, MBL, KBLमा चाहिँ भोल्युम एकदमै राम्रो आएको छ। त्यस्तै ट्रान्जेक्सन वाइज पनि हेर्छौँ भने ILI, GCIL, NRM, MEL र USHLमा चाहिँ ट्रान्जेक्सन एकदमै धेरै भएको हेर्न सक्छौँ। अब आजको दिनमा चाहिँ तर साथ नदिएको कुरा चाहिँ के हो भन्दाखेरि टर्नओभर र भोल्युमले चाहिँ साथ दिएको छैन है। यसरी बढ्दै जाँदाखेरि भोल्युमले पनि साथ दिएको भए हामी पोजिटिभ हुन सक्थ्यौँ, तर अहिलेको लागि चाहिँ हामीले पनि कुर्दा नै बेस्ट देखिन्छ। अथवा मार्केटबाट एक्जिट लिनु भइसक्यो, आज चाहिँ सेल गर्नुभयो भने चाहिँ तपाईँहरूको डिसिजन रङ चाहिँ म भन्दिनँ है त। आजको दिनमा चाहिँ 271वटा स्क्रिप्टहरूको चाहिँ कारोबार भएको छ। सेक्टर वाइज हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.25ले बढेको छ। आज सबै जस्तो सेक्टरहरू बढेको छ म्युचुअल फन्ड बाहेक। डेभलपमेन्ट ब्याङ्क 0.34%ले बढेको छ। फाइनेन्स 0.79ले बढेको छ। होटल एन्ड टुरिज्म 2%ले बढेको छ। हाइड्रो पावर 0.38%ले बढेको छ। इन्भेस्टमेन्ट 0.21, लाइफ इन्सुरेन्स 0.81, नन म्यानुफ्याक्चरिङ 0.04 एउटा झिनो वृद्धि छ। माइक्रो फाइनेन्स 0.28, म्युचुअल फन्ड 0.23ले घटेको छ। नन लाइफ चाहिँ 0.55ले बढेको छ भने अदर इन्डेक्स 0.01ले बढेको छ। यो चाहिँ एउटा झिनो अङ्कको वृद्धि हो। ट्रेडिङ इन्डेक्स सबसे ज्यादा 2.53%ले बढेको छ। आज सबसे धेरै बढ्नेमा चाहिँ होटल एन्ड टुरिज्म र ट्रेडिङ इन्डेक्स छन् भने अरू सामान्य योगदान चाहिँ कुनमा छ भन्दाखेरि ब्याङ्किङ पनि क्यापिटलाइजेसन अनुसार राम्रै बढेर गएको छ। डेभलपमेन्ट ब्याङ्क पनि ठिकै बढ्यो। फाइनेन्स पनि राम्रो बढेको छ। लाइफ इन्सुरेन्स राम्रो बढेको छ र नन लाइफ पनि राम्रो बढेको छ। अब लागौँ टेक्निकलतिर है। टेक्निकलतिर यदि जान्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि आज यो मन्थली चार्टमा आएँ म, यसलाई डे चार्टमा लग्छु। यदि डे चार्टमा हामी यदि हेर्छौँ भने चाहिँ कस्तो प्याटर्न देखिन्छ भन्दा ओके ल यहाँ हेर्न सक्नुहुन्छ। आज यसलाई म अलिकति जुम गरेर देखाउन चाहेँ मैले। ल यदि हामी डेली चार्टमा पनि हेर्छौँ भने चाहिँ यस्तो खालको प्याटर्न देखिएको छ है। यो जुन वृद्धि छ यो खासै बढ्न सकेन। हुन त आज माथि यहाँसम्म गएको थियो। यो रियाक्ट बढ्नुको कारण चाहिँ के हो भन्दाखेरि नजिकैमा एउटा डिमान्ड जुन पहिला पनि सपोर्ट लिएर बढेको कारणले अलिकति रियाक्ट गर्नु भनेको नर्मल लिन सक्छौँ, तर भोल्युमले भने साथ दिएको छैन। त्यस्तै अरू इन्डिकेटर पनि हेर्छौँ भने पनि RSI लगाएर हेर्दाखेरि RSI 41मा पुगेको छ है। 40बाट सपोर्ट लिएर 41सम्म पुगेको छ। यो अलिकति स्टेबल हुन खोजेको हो। 50 माथि नगएसम्म चाहिँ मार्केट हाम्रो साइडवेज नै बस्न सक्छ जस्तो हामी भन्न सक्छौँ। MACDमा पनि त्यस्तो पोजिटिभ अथवा नेगेटिभ केही आइसकेको छैन। हिस्टोग्राम चाहिँ नेगेटिभ हिस्टोग्राम चाहिँ कम हुँदै गएको छ है। बोलिङ्गर ब्यान्ड अनुसार पनि यदि हेर्छौँ भने चाहिँ तल गएको भए चाहिँ अब
अझै घचेट्दै करेक्सन छिट्टै सकिने चान्सेस हुन्थ्यो भने अब यसरी यही लेभलतिर मार्केट हुनु भनेको चाहिँ साइडवेजमा जाने सम्भावना ज्यादा देखिएको छ है। त्यसै गरी अब आज एउटा दुईवटा स्क्रिप्ट हेर्छौँ। पहिलो नम्बरमा GCIL यदि हेर्छौँ भने के जस्तो देखिन्छ एकचोटि डिस्कस गरौँ। GCIL को पहिला पनि यो पोइन्टबाट चाहिँ बढ्न सुरु गरेको थियो है, र आज पनि यही पोइन्टबाट फर्केको छ। हुनसक्छ यो पोइन्ट चाहिँ लास्ट हुनसक्छ है, भन्नाले अल टाइम लो हुनसक्छ गोराई सिमेन्टको लागि 500 अहिलेको लागि। पछि बियरिस भयो भने छुट्टै कुरा हो। शिवम अहिले 500-600 हुनुको कारण के हो भन्दाखेरि उनीहरूको प्रमोटर सेयर अनलक भएको छ है, र सिमेन्ट इन्डस्ट्री हाम्रो यो नेप्सेमा लिस्टेड भएको यही शिवम सिमेन्ट र गोराई सिमेन्ट मात्र छ। गोराई सिमेन्टमा यसको प्रमोटर र लोकल बासिन्दाहरूले अझै बेच्न पाउँदैनन्। त्यस कारणले यसमा 500मा किन्न चाहिँ हामीले डराउनु हुँदैन, किनभने आइपिओ पनि त हामीले 435मा किनेका थियौँ। त्यस कारणले यो प्राइसमा किन्न सक्नुहुन्छ। तपाईँहरूसँग छ भने चाहिँ होल्ड गर्नु होला। यो प्राइसमा चाहिँ सस्तोमा फाल्ने काम चाहिँ नगरिदिनु होला। त्यस्तै MEL अर्को स्क्रिप्ट देखाउन चाहेँ। MEL यदि हेर्छौँ भने चाहिँ MELमा एउटा ठुलो करेक्सन भइसकेको छ जस्तो मलाई लाग्छ होइन, टुङ्गिसकेको चाहिँ छैन, तर धेरै पर्सेन्टेजले झरेको छ बजार एकहोरो है। त्यस कारणले अब 180 भन्दा तल सायदै जान्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ यदि हामी मन्थली टाइम फ्रेममा जान्छौँ अथवा 2 मन्थमै जान्छौँ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ झन्डै 2 अर्बको चाहिँ किता भोल्युम चाहिँ आइसकेको छ। त्यस कारणले भोल्युम एक्युमुलेसन निकै राम्रो भइसकेको भनेर हामी बुझ्न सक्छौँ है। त्यस कारणले यसमा पनि बढेर भविष्यमा 1-2 दिनमा चाहिँ अब यसमा सर्ट टर्ममा एकदमै राम्रो मुनाफा कमाउन सकिन्छ यसबाट पनि है। 2-4% तलमाथि जाँदैमा चाहिँ हामीले आतिनु हुँदैन, झन् सस्तोमा एभरेजिङ गर्ने। अब 100-200को हाराहारीतिर भएको स्टकहरू ट्रेडरहरूको पनि रोजाइमा आउने खालको स्टक हुन् यिनीहरू। र अर्को भर्खरै आइपिओबाट आएको भएर एक्युमुलेसन एकदमै राम्रो चलिरहेको छ कि यसमा। त्यस कारणले यसमा तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सन्डे हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त आजलाई यति नै। धन्यवाद।